हेलो नमस्ते सदा झैँ म आज तपाईँहरूलाई फेरि नयाँ लेसन लिएर आएको छु। आजको डेमा तपाईँको लेभल सी 15th डे एडभान्स ग्रामर छ र आज हामी प्रेजेन्ट पर्फेक्ट टेन्स लिएर आएका छौँ। र म हरेक दिन तपाईँहरूलाई यही भन्दै गरेको छु कि तपाईँलाई टेन्स मात्र जानेर हुँदैन भने, जस्तो कि प्रेजेन्ट पर्फेक्ट टेन्समा आउँदाखेरि होइन, तपाईँले टेन्स पनि जान्नुपर्छ भने भोइस पनि त्यति नै जान्नु जरुरी पर्छ। होइन, टेन्स मात्र जान्नुभयो भने तपाईँ लङ्ग्रो हुनुहुन्छ भन्ने बुझ्नुहोस् है। टेन्स मात्र जानेको व्यक्ति लङ्ग्रो हुन्छ। यदि सही तरिकाले हिँड्न चाहनुहुन्छ भने तपाईँले दुइटै खुट्टा सही हुनु पर्यो। त्यस कारणले गर्दा एउटा खुट्टा यो हो भने दुइटा खुट्टा त्यो हो। कारण के छ भने, यो टेन्सको माने हामी सजीव छ भने हामी टेन्सको फर्मल लाउँछौँ र निर्जीव छ भने हामी भोइसको फर्मल लाउँछौँ। जस्तो कि त्यहाँ हेर्नु त, हि भनेको सजीव हो एउटा मान्छे हो, सी भनेको सजीव हो एउटा मान्छे हो, दे भनेको तिनीहरू भनेको सजीव हो, वी भनेको हामी भने सजीव, यहाँ सबै सजीव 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 शब्द गएको छ। तर यहाँ सबै निर्जीव, प्रोपर्टी भनेको सम्पत्ति, बुक्स भनेको पुस्तक यो पनि निर्जीव, ब्याग्स भनेको झोलाहरू यो पनि निर्जीव, र ट्रिज भनेको पनि एउटा निर्जीव जस्तै नै मानिन्छ, बोट बिरुवाहरूलाई वस्तु नै मानिन्छ होइन। तर पनि कहिलेकाहीँ सजीव आउँछ, जुन 90% यसमा सजीव हुन्छ भने 90% यसमा निर्जीव हुन्छ। कुनै कुनै झुकेर सजीव पनि प्रयोग गरिन्छ। ल अब यति जानिसकेपछि यहाँ त यति जानिसकेपछि अब तपाईँले के ख्याल गर्नु होला, प्रेजेन्ट पर्फेक्टमा जस्तो कि हि ह्याज अर्न अलट अफ मनी, उसले धेरै पैसा कमाएको छ, कि के अरे सी ह्याज कुक्ड राइस, तिनले भात पकाएकी छिन्, दे ह्याभ वास्ड क्लोथ, तिनीहरूले लुगा धुएका छन्, वी ह्याभ गाइडेड यु, हामीले तिमीलाई सहयोग गरेका छौँ। र यो किसिमको भाव बोक्नको लागि टेन्सको सजीव प्रयोग भयो भने, अब यहाँनिर हेर्नुहोस् त होइन, यो ह्याज ह्याभ बिन, फरक के छ, यसमा भित्री छ, यसमा बिन पछि भित्री छ। हेर्नु है, यहाँनिर प्रोपर्टी ह्याज बिन सेभ्ड, सम्पत्ति बचाएको छ होइन, सम्पत्तिलाई बिक्री गरेर सिद्ध्याएको छैन, प्रोपर्टी ह्याज बिन सेभ्ड, सम्पत्ति बचाएको छ, बुक्स ह्याभ बिन रिटर्न, किताबहरू लेखिएका छन् होइन, तर कसले लेखेको थाहा छैन नि त, यो वस्तु हो क्या। ब्याग्स ह्याभ बिन मेड इन अ डे, झोलाहरूलाई एक दिनमै बनाएको छ, तर कसले बनाएको छ यहाँ थाहा छैन होइन। सम्पत्ति जोगाउने मान्छे थाहा छैन, कसैले होला। पुस्तकहरू लेखिएको छ होइन, लेखिएका छन्, कसले लेखेको छ, कुनै व्यक्ति लेखकले होला। ब्याग्स ह्याभ बिन मेड इन अ डे, झोलाहरू एक दिनमै बनाएको छ, कसले हो त्यो थाहा छैन। ट्रिज ह्याभ बिन कट इजिली, रुखहरूलाई सजिलै काटेको छ, कसले हो थाहा छैन। यहाँ पनि यहाँ गर्ने मान्छे थाहा हुँदैन प्यासिभमा, एउटा त्यो बुझ्नु होला। र अर्थात् निर्जीव वस्तु आएमा हामी प्यासिभ प्याटर्नमा लेख्नुपर्ने हुन्छ या बोल्नुपर्ने हुन्छ। अब यस्तै खालका वाक्यहरू तपाईँहरू दस पन्ध्रवटा बनाउनु होला, सजीव सजीव राखेर 10-15 वाक्य बनाउनु होला, र निर्जीव निर्जीव वस्तु राखेर 10-15 बनाउनु होला। र त्यति बनाउँदा मलाई आशा छ तपाईँहरूमा जुन कन्फ्युजिङ छ भने तपाईँहरूको त्यो कन्फ्युजिङ दूर हुनेछ र तपाईँहरू प्रष्टसँग यसलाई प्रयोग गर्न सक्नुहुन्छ होइन, निर्धक्कसँग र बिना कन्फ्युजन होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यदि तपाईँहरू यसलाई मन लगाएर चिन्तन मनन गरेर यसलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले यसलाई गर्न सक्नुहुनेछ। र यो चाहिँ राइटिङ प्याटर्नमा भयो होइन, त यो वाक्य बनाएर तपाईँले क्लास टिचरहरूलाई देखाउन सक्नुहुनेछ, या बोल्ने क्लासमा त बोल्ने किसिमको त्यहाँ प्यासिभ भएर सिकाएकै छ। दुइटैलाई प्यारलल्ली तपाईँहरूले म एकदम राम्ररी बुझेर प्र्याक्टिस गर्नुहोला, तपाईँहरूले राम्रो गर्नुहुनेछ भन्ने विश्वास म लिएको छु। र भोलि फेरि तपाईँहरूको लागि नयाँ लेसन लिएर म आउने नै छु। नमस्ते, धन्यवाद।